फिल्म भनेको खलासी होइन भनौँ न तल्लो स्तरका व्यक्तिहरूले होइन मात्र ज्यालादारी मजदुरी गर्ने व्यक्तिहरूले मात्र हेर्नुहुन्छ हाम्रो लेभलको त फिल्म नै भएन भन्नुहुन्छ क्या अलि ठुला ठुला अब भनौँ न अलिक गर्ने मान्ने होइन अलिकति हुन्छ नि लाइक प्रोफेसनल वकिल डक्टर त्यस्तो टाइपले हामीले हेर्ने टाइपको फिल्म नै हुँदैन यहाँ त फिल्म हेर्ने भनेको मजदुरी गर्नेहरूले एकदमै ज्यालादारी गर्नेहरूको लागि मात्र बनाइएको हुन्छ नेपाली फिल्म भन्नेको धेरै कम्प्लेनहरू हामीले सुनेका छौँ तर पनि फिल्ममा आफ्नो स्ट्यान्डर्ड दिनु पर्यो समाजमा जे भएको छन् त्यही घटना होइन त्यही किसिमको दियो भने पनि स्ट्यान्डर्ड लेभलले पनि हेर्न लायक हुन्थ्यो कि जस्तो नमस्कार आज पनि एकजना कलाकारलाई लिएर उपस्थित भइसकेको छु हाम्रो कार्यक्रममा हुनुहुन्छ कलाकार सविता भट्टराई सविता भट्टराईजी यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ धन्यवाद नमस्कार अहिले हजुर के काममा बिजी हुनुहुन्छ अहिले त लकडाउन पनि छ लकडाउन पनि छ अनि यो लकडाउनमा अहिले कसरी भएको छ अहिले चाहिँ विशेष गरी त हाम्रो यो कस्तो लाग्यो हजुर भन्ने होइन टेली चलचित्र चाँडै चा नै आउँदैछ होइन यो कमेडी बेसमा छ र अर्को नमुना भन्ने पनि टेली चलचित्र नै हो यो चाहिँ पारिवारिक बेसमा होइन एकदमै देशमा घट्नेसम्म सामयिक विषयमा तयार पारिएको टेली चलचित्र होइन त्यो पनि आउँदैछ त्यसकै निर्माण कार्यमा व्यस्त छौँ त्यो त्यो एडिट हुँदैछ म्युजिकहरू कुनै म्युजिकहरू म्युजिक हुँदैछ र विशेष त हामी ठुलो चलचित्रका लागि पनि होमवर्क गर्दैछौँ हजुर हो अनि यो ठुलो चलचित्र भन्नाले कुन चलचित्र प्लानिङ चाहिँ हुँदैछ देशकै समसामयिक विषयमा अहिले जे जे हुन्छ हाम्रो राजनीतिक परिवेश जे छ त्यही विषयमा हो होइन चलचित्र नाम चाहिँ नखुला ना होला तपाईँले भनिहाल्नु म कपी हुन्छ भनेर होइन एकदमै होम गरिरहेका छौँ त्यही भए किनभने त्यो चाहिँ एकदमै हामी चाहिँ कस्तो चलचित्र बनाउँछौँ भने देशमा जस्तो घटनाहरू घटिरहेका छन् हाम्रो दैनिकी जीवनमा जे लागू भइरहेको छ नि हाम्रो देश अहिले कुन दिशातिर जाँदैछ नि त्यसैलाई होइन समेटेर समसामयिक होइन किसिमको चलचित्र बनाउँदैछौँ होइन हामी त अब कोही जस्तो होइन सस्तो मनोरञ्जन दिनेलाई होइन ज जनता एकछिन जान्छन् होइन दर्शकहरू एकछिन हलमा जान्छन् खिल्ला हाँस्छन् हिँड्छन् त्यसपछि केही दिमागमा नरहने हाम्रो त्यस्तो हुँदैन हाम्रो त एकदमै होमवर्क गरेर होइन देशमा अहिले जे घटिरहेको छ समसामयिक विषयमा एकदमै त्यसमा होमवर्क गर्दैछौँ क्या त्यस्तो विषयको चलचित्र बनाउँदैछौँ त्यसमा होमवर्क गर्दैछौँ नाम चाहिँ नबनौँ अब तपाईँहरूले जस्तै फिल्म यो फिल्म बाहेकको अरू के के गर्दै हुनुहुन्छ फिल्मबाहेक मैले भनिहालेँ नि हाम्रो अब तेली चलचित्र कस्तो लाग्यो हजुर होइन डिरेक्टर अब हरि उदासी लेखन लिँदैछन् अब गीत अब गायक त्यसमा गी त गीत सङ्गीत भनौँ भन्दा नि टाइटल सङ्गीत लेखि लिएर ले सबै होइन उहाँ हुनुहुन्छ होइन अब त्यो कस्तो लाग्यो हजुर चाहिँ एकदमै कमेडी बेसको छ होइन एकदमै जनतालाई हँसाउने तर हँसाउने भन्दा सस्तो मनोरञ्जन यसमा पनि छैन यसमा पनि सन्देश छ है के गर होइन अब त्यो त आएपछि थाहा हुन्छ होइन त्यो पनि कमेडी त हो तर होइन हँसाउँदा हाँस्दा हाँस्दै पनि सन्देश दिएर छोड्ने थाले छ त्यो कस्तो लाग्यो हजुर नमुना भन्ने चाहिँ झन् एकदमै समाजमा घटिरहेको घटना होइन अब यसमै यस यही विषयमा जस समाजमा जे जे घटनाहरू छन् नि त्यही विषयमा समसामयिक विषयमा छ त्यो चाहिँ होइन त्यसको पनि अब सबै हाम्रो चाहिँ अब टिम नै अब होइन अब थाहा छ होइन पहिल्यैदेखि हाम्रो टिम नै एउटै हो अब हरिुदसी सरको लेखन निर्देशन होइन अब त्यो सबै उहाँकै हो भन्नु पऱ्यो प्रड्युस चाहिँ हामी आफै भएर गर्दैछौँ प्रड्युसर पनि प्रड्युसर चाहिँ म हो तपाईँले चाहिँ यो सिनेमा क्षेत्र होइन यो क्षेत्रमा के के कामहरू गर्नुभयो हेर्नुहोस् अब सिनेमा क्षेत्रमा भन्दा सबैभन्दा पहिला पहिला चाहिँ मैले सात आठ वर्ष अगाडि चाहिँ एउटा तिजको गीतमा डिरेक्सन गरेको थिएँ त्यो पछाडि हैसियत भन्ने सिरियल जुन पूर्वमा धेरै चल्यो धेरै चल्यो होइन है हैसियत भन्ने दसैँको विषयमा लिएको सिरियल थियो होइन त्यो पनि एकदमै समसामयिक थियो आफ्नो हैसियत अनुसारको दसैँ तिहार चाडबाड मान्नुपर्छ भन्ने चा सन्देश थियो होइन त्यो पनि एकदमै चल्यो अनि त्यसपछि लेटेस्ट चाहिँ के भने मोडर्न बुहारी चाहिँ एकदमै त्यो चाहिँ एकदमै हिट भएको त्योबाट चाहिँ होइन सविता भट्टरा यो रहेछ भन्ने चिनिने मौका पाएको चाहिँ मोडर्न बुहारीबाट त्यो चाहिँ खासमा तिजको गीत हो तर अहिलेका बुहारीहरू आजकलका मोडर्न बुहारीहरू कस्ता हुन्छन् कसरी बिहेभ गर्छन् होइन अब पहिला पहिलाको संस्कार र अहिलेको संस्कारमा के फरक छ र कस्तो टाइपको हुन्छन् घर कसरी बिग्रिन्छ विशेष त घर कसरी अहिले कसरी श्रीमान विदेश हुँदा यहाँको अब श्रीमतीहरू अर्कैसँग लागेर यहाँ कति घर बिग्रेको छ नि त्यही त्यस्तै त्यस्तै विषयमा लिएर थियो त्यो चाहिँ एकदमै चलेको र अनि अस्ति एक वर्ष अगाडि चलेको साथीहरू तिमी हाउमा हो प्रड्युस होइन प्रड्युसर को प्रड्युसरको रूपमा काम गऱ्यौँ हामीले धरानतिर गएर होइन पूर्वतिर कम्प्लिटली पूर्वतिर गरेर गरेको सुटिङ थियो होइन त्यो चाहिँ अब झरना दिजीको कम ब्याक थियो तर पनि उहाँको के भन्न हाम्रो यो मौसमको कारणले गर्दाखेरि सोचेको जति चाहिँ पाउन सकेन तर एकदमै समस्यामा एक अहिलेको जसरी रुकुम काण्ड थियो नि रुकुममा जसरी जा जातित्वको नाममा मान्छेको हत्या गऱ्यो नि त्यस्तै किसिमको विषयवस्तु थियो कि हाम्रो फिल्ममा चाहिँ यस्तै यस्तै काममा व्यस्त छौँ र अब सामाजिक काममा चाहिँ किनभने हामी समाजलाई एकदमै नजिकबाट चिन्ने र यस्तो घटना घटेको छ है भनेर अलिकति सजग भएको कारणले गर्दा का समाजमा सामा, हुने घटनाहरूप्रति हजुरहरू पनि के छ राय भनेर सोध्नुहुन्छ होइन त्यो विषयमा बोल्ने त्यही कारणले मात्र हो समाजसँग एकदमै नजिक भएर हाम्रो चलचित्रमा पनि यही समाजसँग रिलेटेड क्या समाजमा के घटना हुँदैछ काहीँ कति बाह्र होइन आठ नौ वर्षका फुचीहरूलाई बलात्कार भएकोदेखि केसदेखि लिएर श्रीमानले श्रीमतीको हत्या गरेको श्रीमतीले श्रीमानको हत्या गरेको अहिलेको छ नि परिवेश जे छ त्यही किसिमको हामी त्यो समाजमा भिजेको कारणले गर्दा यो हामी यसरी नै यो समाजमा भएको घटनाहरूको विषयमा पनि त्यही भएर चाहिँ बोल्ने गर्छौँ कि अनि जस्तै ते यो टेलिचलचित्र कुन कुन गर्नुभयो टेली चलचित्र चाहिँ सबैभन्दा पहिला हैसियत भन्ने थियो दसैँको विशेषमा थियो होइन दसैँको उसमा थियो कसरी दसैँ पर्छ आफ्नो हैसियतभन्दा माथि जान खोज्यो भने होइन अरूको देखासेखि गऱ्यो भने चाहिँ के परिणाम हुन्छ भन्ने सन्देश थियो त्यसमा चाहिँ होइन एकदमै राम्रो भएको थियो होइन एकदमै पूर्वमा त झन् एकदमै हिट भएको थियो र यहाँ पनि एकदमै रुचाउनु भएको थियो तर त्यो सिजन वाइज भयो किनभने दसैँको टाइममा मात्र चल्ने भएको भएर दसैँमा त अझै पनि चल्दै होला यो चाहिँ पाँच छ वर्ष भयो होइन दसैँमा चाहिँ अझै पनि आउँछ त्यो हैसियत भन्ने सिरियल चाहिँ अहिले चाहिँ कस्तो लाग्यो हजुर भन्ने चाहिँ विशेष सम्भवतः हामी नेपाल टेलिभिजनमै ऊ गर्दैछौँ होइन अब कमिङ सुन अब के हुन्छ नेपाल टेलिभिजन हुन्छ या कुन टेलिभिजन हुन्छ चा। त्यो चाहिँ अहिले फिक्स नभनौँ होइन अनि नमुना भन्ने पनि छ नमुना भन्ने चाहिँ एकदमै पारिवारिक छ ए नमुना नमुना टेलिसिरियल हजुर हजुर टेलिसिरियल हो त्यसमा चाहिँ लिड म आफै गर्दैछु नमुनामा चाहिँ भावी भन्दा पनि यसको पनि सुटिङ त सिद्धिसक्यो हो होइन अब अलिअलि एडिट बाँकी छ एडिट सकेपछि यो पनि चाँडै नै प्रसारण भइहाल्छ किनभने हामी चाहिँ दुइटा एउटा चाहिँ कस्तो लाग्यो हजुर भने कमेडी र नमुनालाई चाहिँ एकैसाथ लैजाँदैछौँ चा। एउटा कमेडी एउटा पारिवारिक तर सन्देशमूलक होइन एकैसाथ लाँदैछौँ त्यही भएर भाबी भन्दा पनि अब चाँडै नै प्रसारण हुँदैछ नमुना हजुर नमुना पनि यो सिरियल सिरियल सिरियलको रूपमा जान्छ जा कि मात्रै होइन होइन यो चाहिँ सिरिजको रूपमा अब ब्याक टु ब्याक हुन्छ स्टोरी वाइज एपिसोड वाइज भनौँ न अरू सिरियल जस्तै के अब नेपाल टेलिभिजनहरूमा आउँछ नि त्यो सिरियल त्यही टाइपको के जस्तै सरिताजीहरूको छ नि त्यस्तै टाइपको छ यो नमुना चाहिँ सरिताजीको कुन चाहिँ सरिताजीको छ नि त अहिले दृष्टि पहिला परिचय हुन्थ्यो नि पारिवारिक पहिला पहिला हुन्थ्यो नि सिरियल त्यही टाइपको छ क्या अहिलेको सिरियल चाहिँ भन्न खोजेको पारिवारिक छ क्या कमेडी नभएर अहिले के भन्न चाहन्छु भने म चाहिँ अहिले चाहिँ यो नेपाल टेलिभिजन कान्तिपुरमा कान्तिपुर भनौँ या अहिले हाम्रो फिल्म इन्डस्ट्री नै कमेडीमा कमेडी बेस भएको छ क्या जे सिरियल हेऱ्यो त्यही कमेडी फिल्म हेऱ्यो त्यही कमेडी कमेडी बाहेक अहिले केही नै छैन क्या सस्तो मनोरञ्जन दिने सब सबैले त्यही माग्ने बुढाको एक्टिङ गरेर त्यही होइन त्यही धुरमुसेको एक्टिङ गरेर त्यही कपी फलोअप कपी गरेको छ त्यही प्रसारण हुन्छ जुन पनि सिरियल हेरौँ कन्सेप्ट केही नयाँ छैन त्यही प्रसारण हुन्छ तर हाम्रो चाहिँ बिल्कुल त्यस्तो छैन होइन हाम्रो चाहिँ पारिवारिक प्लस कमेडी कस्तो लाग्यो हजुर त कमेडी हो तर पनि फरक थारको छ कि एकदमै एक स्ट्यान्डर्ड कमेडी छ अनि तर तपाईँले आफ्नो विचार त भयो होइन जस्तै अब कमेडी गर्दाखेरि प म चाहिँ के भन्न चाहन्छु भने कम पैसा कमाउनलाई होइन क संस्कृति कला हाम्रो यो चलचित्र होइन फिल्म अब हाम्रो चलचित्र जगत भनौँ न त्यो भनेको समाजको ऐना हो समाजको दर्पण हो जसलाई हेरेर होइन दर्शकले पनि केही सिकुन् क्या किताबबाट कसैले नलेज किताबबाट लिन्छन् भने कसैले चलचित्रबाट पनि धेरैले सबैभन्दा छिटो ज्ञान कसरी पुग्छ भने चलचित्रबाट क्या किनभने त्यो त भिजुअलाइज भएको हुन्छ चलचित्रमा हामीले जे देखाउँछ नि दर्शकहरूले त्यही फलोअप गर्नुहुन्छ र कपी गरेको पनि हामीलाई धेरै थाहा छ नि त्यो त समाजको ऐना बन्नु पऱ्यो क्या सस्तो मनोरञ्जन कमेडी गर्न एक होला एकदमै गाह्रो होला होइन कमेडी आर्टिस्टहरूलाई कमेडी गर्नलाई एकदमै गाह्रो होला र पैसा पनि कमाइएला तर पैसा कमाइन्छ भन्दैमा अब पैसाकै पछाडि दौडिने भए त यो कला मनोरञ्जन भनेको हामी त्यो मान्छेले पैसै कमाउनलाई चेन्ज गर्न समाजलाई परिवर्तन कसरी गर्न सकिन्छ भन्ने विषयमा लाग्ने हो okay? क्या मलाई चाहिँ यस्तो लाग्छ अनि अझ म त एउटा के भन्न चाहन्छु भने कतिपय व्यक्तिले भन्नुहुन्छ क्या फिल्म भनेको खलासी होइन भनौँ न तल्लो स्तरका व्यक्तिहरूले होइन मात्र ज्यालादारी मजदुरी गर्ने व्यक्तिहरूले मात्र हेर्नुहुन्छ हाम्रो लेभलको त फिल्म नै भएन भन्नुहुन्छ क्या अलि ठुला ठुला अब भनौँ न अलिक गर्ने मान्ने होइन अलिकति हुन्छ नि लाइक प्रोफेसनल ओकिल डक्टर त्यस्तो टाइपले हामीले हेर्ने टाइपको फिल्म नै हुँदैन यहाँ त फिल्म हेर्ने भनेको मजदुरी गर्नेहरूले एकदमै ज्यालादारी गर्नेहरूको लागि मात्र बनाइएको हुन्छ नेपाली फिल्म भन्नेको धेरै कम्प्लेनहरू हामीले सुनेका छौँ तर पनि फिल्ममा आफ्नो स्ट्यान्डर्ड दिनु पर्यो समाजमा जे भएको छन् त्यही घटना होइन त्यही किसिमको दियो भने पनि स्ट्यान्डर्ड लेभलले पनि हेर्न लायक हुन्थ्यो कि जस्तो लाग्छ क्या मलाई चाहिँ हजुर यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै यहाँबाट के छुटेको छ भने यहाँ अन्तिममा राख्न सक्नुहुनेछ चा, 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 म चाहिँ के भन्न चाहन्छु भने होइन हामीले जसरी सामाजिक इस्युहरूमा होइन आवाज बुलन्द गरिरहेका हुन्छौँ नि त्यसै गरी हाम्रो चलचित्र हाम्रो टेली चलचित्र या गीत सङ्गीत नै किन नहोस् त्यो पनि हाम्रो त्यही समाजभित्रै घट्ने घटना रियल स्टोरी या समाजलाई यसरी परिवर्तन गर्नुपर्छ हामीले यस्तो भयो भने यस्तो परिणाम भोग्नुपर्छ है हामी ज्यादा उ भयो भने पनि यस्तो परिणाम भोग्नुपर्छ है भन्ने यसरी सन्देशमूलक चलचित्र दिने व्यक्ति हौँ तपाईँहरू कतिजनाले भन्नुहुन्छ सविता भट्टराई को हो कलाकार भन्छ तर अब अहिलेसम्म देखेको छैन भन्नुहुन्छ नि कतिजनाले तर म चाहिँ विशेष गरी डिरेक्सन या असिस्टेन्ट डिरेक्सन हामी अलिक बढी पर्दा पछाडि हुने भएको कारणले गर्दा मान्छेलाई त्यस्तो लागेको होइन हामी सस्तो कमेडी गरेर सस्तो मनोरञ्जन दिएर होइन अब उसकै पछाडि लाग्दैन हामी त फिक्स कथा स्टोरी होइन हुन्छ नि आफूलाई देशलाई अब धेरैजना दर्शक नहोस् होइन लाखौँ करोडौँ दर्शक नहोस् तर दसजना दर्शक हो बुद्धिजीवी होस् भन्ने पक्षका व्यक्ति भएको भएर मान्छेहरूलाई त्यस्तो लागेको होला हामी पर्दा पछाडि धेरै हुने भएर पनि त्यस्तो लागेको होला तर त्यस्तो बिल्कुल पनि होइन हाम्रो चाँडै नै आउँदैछ सिरियलहरू फिल्म हेरिदिनु होला भन्न चाहन्छु हस् त यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद हवस् धन्यवाद